Hello guys, welcome back to another video. As I'm travel go this international travel go this one. I want to answer as I mean that is on India. India company do you just state come this on you all by Ramo. I'm Rishan camera I go so Mimilo when I'm even my go up on the level better got around the press go next to video. So as I'm a complete international tour with this boss butter. अच्छा हामी आफ्नै बस चढेर जाँदैछौँ. हामीले बस चाहिँ ट्राभलमा लिएर यसो ठेकामा दिएका छौँ. सो यही बसमा हामी जाँदैछौँ काकडभिता बोर्डरसम्म. काकडभिताबाट हामी वेस्ट बङ्गाल छिर्छौँ. वेस्ट बङ्गालबाट फेरि हामी यता बिहार छिर्नेछौँ. बिहारको ठाकुरगञ्जसम्म गएर एउटा सामान मैले अर्डर गरेको थिएँ. त्यो के सामान त्यो चाहिँ पछि बताउने छु. सो अहिले चाहिँ हामी रहेको छौँ करेन्टली उर्लाबारीमा. लास्ट सिटमा बसेका छौँ. रमाइलो भइरहेको छ. सो नेपालीको लागि इन्डिया बोर्डर क्रस गर्नको लागि के प्रोसिजरहरू छ, के चाहिन्छ त्यो सबै कम्प्लिट बताउने छु म तपाईँलाई भिडियोमा. सो स्टे वाच है त गाइज. आजको दिन रमाइलो हुनेवाला छ. गर्मी चाहिँ बवाल छ आज. अब इन्डियामा झन् बवाल गर्मी होला. फेरि आज पेन्ट लाएर हिँडिएको छ. बरु हाफ पेन्टमा गएको पनि हुन्थ्यो होला. सो लेट्स सी है त गाइज. सी यु इन द नेक्स्ट पार्ट. सो गाइज, हामीले दुई घन्टाको बस यात्रामा काकडभिता बस पकाएका छौँ विथ माई जिग्री कालु भाइ. खासमा यसको नाम कालु भाइ होइन, मैले मात्रै मायाले बोलाएको थिएँ. अरू कसैले नबोलाउनु होला फेरि होइन. अब हामी त हल्का सु लागेर चल जाँदैछौँ. हामी चाहिँ आइसी साटेका छौँ 10,000 रुपियाँ. दिदीले उहाँ एक्स्ट्रा हामीसँग कति पैसा माग्दै हुनुहुन्छ होइन भाइ? ठिक छ नि पैसा. सो गाइज, हामीले चाहिँ अहिले ठ्याक काकडभिता बस पार्कमा रहेका छौँ. अब चाहिँ हामी खाना खाइवरी जाने प्लानिङ गऱ्यौँ. सो हामी चाहिँ स्टाफ खाना खान जाँदैछौँ. स्टाफ खाना चाहिँ सस्तो पनि पर्छ, मिठो पनि पाउँछ. हामीले पैसा पनि एक्सचेन्ज गरिसकेको छौँ. पैसाको रेट फेरि बढेछ. 80 चाहिँ जस्तै बराबरीमा साट्थ्यो, अहिले चाहिँ एक्स्ट्रा 10,000 आइसी साट्दाखेरि हामीले 300 माग्दै थियो, 250 दिएर हिँड्यौँ. घाम त यहाँ त फेरि मार्डाला घाम लागेको रहेछ. अब चाहिँ हामी एकछिनमा इन्टरनेसनल बोर्डर क्रस गर्दैछौँ नि त गाइज. काकडभिता गाइज, हामी चाहिँ छिरिसकेका छौँ वेस्ट बङ्गाल माइदेखि. अब आज चाहिँ हामी इन्डियाको दुइटा स्टेट भ्रमण गर्दैछौँ. यहाँ छ हाम्रो बिहारी बाबु. लड्नु सट्री भन्छ गाइज, यहाँ नफस्नु होला लड्नु सट्रीमा. सो हामी चाहिँ रहेका छौँ वेस्ट बेङ्गलमा गाइज, पानी ट्याङ्की. अब हामी जाँदैछौँ उता बिहारतिर, बिहार साइड. हामीले भाइ लास्ट बिजोक तरिकाले हाल्दैछ म्याजिकमा होइन. म्याजिकमा छौँ हामी. त्यस्तो बिजोक त लाइफमा भएको थिएन यार हाम्रो. सो हामी चाहिँ जाँदैछौँ अब कहाँ रे हामी? चक्करमारी भन्ने ठाउँमा जाँदैछौँ. कस्तो फिल भइरहेको छ तिमीलाई अहिले? फिल त दाइ कस्तो भन्नु, यहाँ कुचुको भएर बसिएको छ होइन. कति भन्नुहुन्छ नि, पसिना धारा बगिरहेको छ पसिनाको. अब अहिले चाहिँ हामी वेस्ट बङ्गालमै छौँ है. कताको कुना काप्छ सबै कुदिरहेछौँ. यो कालो भएको फेरि फेरि पसिना आएर यहाँ पुरै गाडी नै भिजिसक्यो. गाडी धुनै परेको छैन यहाँ. सो हामी चाहिँ खोइ कता हो कता थाहै छैन. हामी चाहिँ यो चक्रमारी भन्ने ठाउँमा आइपुगेका छौँ. यो पनि वेस्ट बङ्गालै छ. यहाँसम्म म्याजिकमा आएको आम्मा. सो गाइज, हाम्रो त्यो सामान चाहिँ फ्लिपकार्टले कहाँ लग्दै लग्दै, खासमा चाहिँ हामीले फ्लिपकार्टबाट एउटा सामान अर्डर गराएको थिएँ मैले. एउटा छ के हो त्यो सामान चाहिँ हिजो डेलिभरी गरिदिएको थियो. हिजो केटाहरू थिएनन् यहाँ, त्यही भएर आज हामी आएको. अब आज त्यो डेलिभरी गर्ने मान्छे 12 बजे मात्रै आउँछ अरे. सो ठाकुरगञ्ज आउनु भनेको छ हामीलाई. सो हामी चाहिँ ठाकुरगञ्ज जाँदैछौँ. अब फेरि यसको हेलमेट पनि छैन. अब खासमा हाम्रो इन्डियन नम्बर प्लेट छ, इन्डियन नम्बर के अरे इन्डियन लाइसेन्स पनि छैन हामीसँग, हेलमेट पनि छैन. यत्तिकै गइरहेछौँ. अहिले हामी वेस्ट बङ्गालमा चाहिँ भाइ जानुपर्ने छ बिहार. चेक पोस्ट कटेर पुलिसले पक्रियो भने के गर्ने थाहा छैन. पक्रियो भने बाइक ट्याक्सी टाप दिने हो भाइ. तनाव भयो गाइज, तनाव. यति गर्मी छ. र मेन अर्को कुरा के भन्दाखेरि चाहिँ, जस्तै नेपालमा हामीसँग कसैले फोनहरू गर्नुको लागि एकछिनै कल गर्छु भनेर माग्यो भने हामी चाहिँ तुरन्त दिन्छौँ नि. इन्डियामा त्यो सिस्टम छैन रहेछ. चिनेको हुँदा चाहिँ मजाले दिँदो रहेछ. इन्डियनलाई मात्रै पनि दिँदैन, इन्डियनलाई पनि नदिँदो रहेछ. कस्तो भने अब हामीले लगभग 1500 दोकानमा माग्यौँ एक कल गर्ने, 1 रुपियाँ काट्यो भने 10 रुपियाँ दिन्छु भन्दाखेरि पनि, इभन 100 रुपियाँको रिचार्ज गरिदिन्छु भन्दाखेरि पनि हामीले एक कल गर्नु दिएन. किनभने हामीसँग इन्डियन नम्बर थिएन, हामीसँग नेपाली नम्बर चलेन.
सो कति गरी पनि दिएन लास्टमा किन भनेर सोध्या त भरे छ हामीलाई लिन आउने मान्छेहरू चाहिँ चिन्जानको रहेछ भने सोधेको त किन दिनु बा आतङ्कवादी हुनसक्छ अरे अब साला हामीलाई त दारी पालेर आतङ्कवादी सम्झ्छ मोदीले एकदमै माइन्ड मेकअप गरिदिएको रहेछ गाइस सो हामी चाहिँ अहिले इन्डियातिर छौँ है गाइस तेरो टोपी लगाएको गाइस अब यसो परबाट ट्राफिकले हेरो हेलमेट टोए हेलमेट लगाएको छैन जस्तो हुन्छ नि त कालो कालो छ त्यही भएर चाहिँ क्या ट्राफिकलाई झुक्याउने नयाँ ट्रिक है गाइस यो चाहिँ ओ चेकिङ छ कि क्या हो जस मजा भइरहेछ गाइस आज स्याटरडे अब खत्रै मान्छे हो त इन्टरनेसनल्ली बिना लाइसेन्स बाइक कुदाइरहेछ कलकत्ता जाने बाटो रहेछ त भाइ कलकत्ता पनि जान्छ सो हामी चाहिँ रहेका छौँ बिहारमा गाइज अहिले बिहारको ठाकुरगञ्जमा गाइज हामी चाहिँ वेस्ट बङ्गाल छोडेर बिहार आइपुगेका छौँ यो भाइले बाइक राम्ररी कुदाइरहेको छैन मलाई डर लागिसक्यो हेलमेट सेलमेट छैन फोन आयो यार वाट्सएपमा यो चाहिँ रेलवे लिगको गाइज रेलवे सो गाइज हामी चाहिँ खासमा यो फ्लिपकार्टबाट एउटा अर्डर गरेको थियौँ सामान हो यो लिनु आएका छौँ यति टाढा आयौँ यति दुःख पाएको छौँ त्यो चाहिँ म भरे जाँदा भ्लगमा भनेछु सो हामीले सामान पाएका छौँ क्यास पनि दिएको छौँ यसलाई खोलेर हेर्ने हो गाइज चेक त गर्नै पऱ्यो गाइज होइन पुरै निकालिदिनु त होला नि यस यो चाहिँ हामीले सामान अर्डर गरेको गाइज त्यसलाई चाहिँ भरे घरमा गएर अनबक्सिङ गर्ने ठिकै होला भाइ त्यो त पाउँछ अन्त पाउँछ भित्र त्यो त सेफ्टी नै होला र पनि सात दिनभित्रमा सेभेन डेजभित्र रिटर्न छ अब त्यो चाहिँ हामीले चाहिँ सामान पिक गरेर बोक्नु भयो नि मोबाइल अर्को आइया हो म्यासला दुःख त हामी चाहिँ फर्किरहेका छौँ गाइज यति भित्र यति दुःख पाइएको छ नि यो भाइले कता कता घुमाउँदा घुमाउँदा र अर्को चाहिँ कुरा के भन्दाखेरि बिना हेलमेट हो दुई दुईवटा स्टेट हिँड्नु भनेको त सानो कुरा होइन त यार वेस्ट बेङ्गलबाट बिहार छिर्नु भनेको त सानो कुरा त होइन होइन त्यही पनि जस रमाइलो भयो गाइज जस एउटा कुरा चाहिँ खुसी लाग्यो जब चाहिँ केही पनि फ्लिपकार्टबाट अर्डर गर्नु पऱ्यो भने के अरे पानट्याङ्कीतिरको कसैको नम्बर दिँदाखेरि ल्याइदिन्छ अरे बोर्डरको एरियाको नम्बर दिँदाखेरि सजिलो जस्तै अब चाहिँ पानट्याङ्कीबाट सिम निकाल्ने हो त्यहीको सामान त्यतै अर्डर गर्ने हो त्यतै बोलाउने हो क्या अब चाहिँ किनभने फ्लिपकार्टमा धेरै म सस्तो पर्दो रहेछ जस्तो यही सामान नेपालमा 18,000 समथिङ थियो लगभग 19,000 थियो यसलाई मैले निकै सस्तो अर्डर गरेको छु त्यो चाहिँ म नेक्स्ट अनबक्सिङ भ्लग भिडियोमा बनाउनु भन्नेछु दिस इज माई अब सेकेन्ड अनबक्सिङ आउँदैछ गाइज स्टेट युनिट अब चाहिँ हामी रिटर्न हुँदैछौँ यहाँबाट अब विमल भाइको आफन्त दाइकोमा जाने बाइक छोड्ने त्यसपछि हामी रिटर्न ब्याक हुने गन्ज गाइज ठाकुर अब इन्डिया रेल नहेर्ने त कुरै भएन गाइज सो हामी चाहिँ ठाकुरगञ्जको रेलवे स्टेसनमा आएका छौँ सो त्यो पछाडि रहेको छ रेलवे एउटा चाहिँ मालगाडी रहेछ यतापट्टि चाहिँ सामानहरू बोक्ने अर्को रहेको छ चाहिँ प्यासेन्जर ट्रेन रहेको छ सो जानु आँटेको छ सो यो चाहिँ भनेको मान्छे बोक्ने ट्रेन हो यो चाहिँ सामान बोक्ने ट्रेन यो चाहिँ भनेको के अरे मालगाडीको सुरक्षा गर्ने मान्छेहरू बस्छ अस्ति मैले यसको भिडियो हेरेको थिएँ एकदमै प्रब्लम हुन्छ बस्नु ओर्नु भन्थ्यो खासै केही छैन भन्थ्यो सो यो रहेको छ मालगाडी टाउको मात्रै पो रहेछ यहाँ मात्रै रहेछ त्यो लाइनहरूको कनेक्सन हेर्ने उयो रहेछ क्या टाउको इन्जिनियरहरू गएको रहेछ त्यो लाइन लाइन बनाउने गाडी पो रहेछ म त मान्छे बोक्ने गाडी भनेर होइन रहेछ गाइस यो चाहिँ झुकेछौँ हामी हामी झुकेछौँ होइन हामी झुकिनु पायो हामी रेल नदेखेका मान्छे त्यही त जामा लाउने किन रेड लाइट पनि हिँड्छ भनेर त डन रहेछ नि त होइन भाइ यो पल्लोमा पो रेड त पल्लोमा त होइन यिनीहरू चेक गर्दैछ क्या सबै लाइनहरू यताउति त्यो फोटो खिच्नु थालेको त ट्रेनै भएको यार सो हामी चाहिँ पल्लोपट्टि गएर फोटो खिच्न आँटेका छौँ ट्रेनै हिँड्यो यार कहाँ तर्साइदियो मात्रै सो हामी चाहिँ आएको छ ठाकुरगञ्ज टर्मिनलमा जानु आँटेको रहेछ त्यसलाई मालगाडीलाई
सो हामी गाइज रेलवे स्टेसन ढुङ्दैछौँ, अब हामी फर्किने यहाँबाट। झन्डै बाइक यता लिएर आएको, झन्डै पक्रियो हामीलाई पुलिसले अघि चाहिँ। त्यो भाइले फेरि जता पाए त्यता छिराउँछ आँखा साखा नहेरिकन। अनि अहिले बाइक हरायो भने टेन्सन फेरि यार, बिहार हो यार भाइ, जे पनि हुनसक्छ। फर्क्यौँ, यति भए भयो। यहाँ अनारस खेती छ, हाम्रो पनि अनारस खेती गर्दा त हुने रहेछ नि त यार। हामी चाहिँ खोइ यो बिहारतिरै छौँ कि क्या हो, कता छौँ कता छौँ। यो भाइले बाटो बिर्सेर कता ल्यायो ल्यायो, थाहै छैन। बाटो पनि यस्तो छ कि अब चाहिँ हामी हाम्रो विमल भाइको आफन्तको पुग्न लागेका छौँ। बाइकमा बस्दा आँस दुखेर फाँक भइसकिसक्यो। खोइ ग्रामीण सडक प्रधानमन्त्री खोइ कि ग्रामीण सडक योजना, अरे साला भ्रष्टाचार गरेर केही रहेनछ यहाँ पनि, इन्डियामा पनि। सबै सिकेछन् हो नेपालका नेताहरूबाट। पुग्न आँटेँ जे भन्छ, फाइनल्ली भनेको एक घन्टा भइसक्यो अहिले, फाइनल्ली कहिले आउनु आँटे। सो हामी चाहिँ फेरि हाइवे निस्केका छौँ। यो चाहिँ भनेको सिलगढी जाने हाइवे रहेको छ। अब हामी चाहिँ बसलाई पर्खिरहेका छौँ यहाँ। हामी चाहिँ विमल भाइको आफन्तकोलाई भेटेर निस्केका छौँ, उसले हामीलाई छोड्नु आएको छ। अब चाहिँ हामी बसको वेटिङमा, अघि चाहिँ म्याजिकमा आएको, म्याजिकमा एक त मङ्गोलियो भाडा 20 रुपियाँ रहेछ भाडा, हामीलाई 40 रुपियाँ गोटा लियो। सो अब जाँदा चाहिँ बसमा जाने, म्याजिकमा यति प्रब्लम भएर आएको थियौँ कि घुँडा ठोकेर बस्नु अप्ठ्यारो भएर, अब चाहिँ भनेको हामी बसमा चढेर जाने। सो वी आर वेटिङ फर दि बस गाइज। गाइज बस आएको छ, हामी चढेर जाने। सो गाइज हामी चाहिँ चढेका छौँ लोकल बसमा, इन्डियाको लोकल बस यस्तै छ। लेग स्पेस पनि राम्रो छैन, सिधै गयो भने चाहिँ सिलगढी। फेरि यो भाइलाई उसकै पाहाडमा पुरै मुर्गा हान्थ्यो क्या, आज गाडीमा जाँदा पनि मुर्गा हान्थ्यो, आउँदा पनि मुर्गा हान्थ्यो। किन पाहाड होइन तिम्रो पुर्खौली होइन, ज्या पनि हान्थ्यो हान्थ्यो गाडीमा पनि। 20 भाडामा 33 ठेकाइदियो क्या नेपाली बोलेर, खत्रै हो गाइस। सो हामीले चाहिँ अलिअलि सपिङ गरेका छौँ, भाइले यति गऱ्यो मैले यति गरेँ, मैले खासै धेरै केही किनिनँ। अब चाहिँ हामी फर्किँदैछौँ, हामी ठ्याक्कै पानी ट्याङ्की लास्ट स्टपमा छौँ। अब यहाँदेखि चाहिँ पारी नेपाल हो भयो। सो हामी चाहिँ सबै काम सकेर अब फर्किँदैछौँ। अब यहीँबाट सफारी नचढ्ने, फेरि त्यहाँ चेकिङ पर्छ, त्यसले गर्दा त्यहाँ चेक सेक गर्ने ओर्ने, आइडी साइडी देखाउने, अनि पारी गएर नेपालको सफारी चढेर चाहिँ नेपाल जाने। अब चिनेको नाइटहरू सब चिप्लिहाल्यो होला, फेरि लोकल बसमै यात्रा हुने भयो अहिले पनि। सो गाइज हामी चाहिँ नेपालतिर छिरिसकेका छौँ, कतिर आएको छ हाम्रो मेची खोला। है खोला तरेपछि हामी पुग्नेछौँ नेपाल। यो पुल चाहिँ आर्मी हो हाम्रो र उसको। यहाँ त आफू जोगिने हो हेर्दै जाँदैछ। हामी चाहिँ नेपाल इन्टर गरिसकेको छौँ, अब चाहिँ आजको हाम्रो ट्राभलिङ भ्लग पनि सकिनु आँटेको छ गाइज। यति गर्मी छ आज, यति गर्मी छ कि आमामा कट्टुमै आएको नै हुने रहेछ आज। चाहिँ हामी नेपालको लास्ट चेक पोइन्टमा छौँ। आमामा कति भिड रहेछ यार फेरि चेक पोस्टमा। सो दिस इज काँकडभित्ता बस पार्क, हाम्रो बस छुट्दैछ धरान काँकडभित्ताको लागि। हामीले सगरमाथामा चढौँ भनेको, सगरमाथै आइपुगेन कि छैन सगरमाथा भाइ? हामी चढ्यौँ भने त भाइ गाडी, अब चढ्यौँ गर्मीले मर्ने कुरा।
अब कति घन्टा पुगिन्छ होला यहाँबाट? 2 घन्टा सो हामी चाहिँ नागरिकमा चढेका छौँ, कोही मान्छे हालेको हालेको गर्छ, कोही कुदाउँदैन, गर्मीले फाँक भइसकिसक्यो। अबको 2 घन्टा पुगिन्छ होला, बिहान 1.5 घन्टा जति लाग्यो आइपुग्नु। यो मोटे मान्छे फेरि यति गर्मी आउँदैछ यसलाई, आमामाम के भन्नु। अघि म्याजिक पनि भिजाइदियो, बस पनि भिजाइदियो, अब यो बसको पालो होला। सो गाइस अब चाहिँ हामी फर्किँदैछौँ घर।